साबिक विजेता लुम्बिनी प्रदेश काठमाडौँमा जारी यो उन्नाइस पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ टियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा मधेस प्रदेशलाई अन्ठाउन्न रनले पराजित गर्दै लुम्बिनी फाइनलमा पुगेको हो लुम्बिनीले दुई दिएको दुई सय तेइसको लक्ष्य पछ्याएको मधेस पैतालिस दशमलव चार ओभरमा एक सय चौसठी रनमा अल आउट भएको थियो मधेसका लागि मयन यादवले पैँतालिस बलमा अडतिस रन बनाएका थिए सर्फराज मन्सुरीले एकतिस रन बनाए अली अन्सारीले बाइस तथा डब्ल्यु मल्लिकले अठार रन बनाए लुम्बिनीका लागि अभिषेक गौतमले तिन र विशाल विक्रम केसीले समान तिन तिन विकेट लिएका थिए तुल बहादुर थापा दुर्गेश गुप्ता र निर्मल गुरुङले समान एक एक विकेट लिए त्यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनले पचास ओभरमा नौ विकेटको क्षतिमा दुई सय बाइस रन बनाउन सफल भएको थियो जितसँगै लुम्बिनी लगातार दोस्रो पटक फाइनल पुगेको छ अब सोमबार हुने फाइनलमा लुम्बिनले सुदूरपश्चिम प्रदेशमा प्रदेशको सामना गर्नेछ प्रतियोगितामा प्रदेश एक मधेश प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ प्रतियोगिताको विजेताले दुई लाख नगद प्राप्त गर्नेछन् भने उपविजेताले एक लाख नगद हात पार्नेछन्